सबै प्रियहरूलाई जतिजनाले हामीलाई हेरिराख्नु भएको छ तपाईले आज हामीलाई द ब्लेसिङ्स अफ एलिम एलिमका आशिषहरू नामक कार्यक्रम जुन एलिम उपासना भवन द एलिम हाउस अफ वर्शिप जुन कोलम्बस ओहायोमा रहेको मण्डली छ यहाँबाट चलाइने यो सुसमाचारीय युट्युब सेवाकाईमा तपाईहरू जोडिनु भएको छ। यसका लागि हामी तपाईलाई हाम्रा सम्पूर्ण एलिमका आशिषहरू नामक कार्यक्रमका हाम्रा टिमबाट हामी तपाईलाई जयमसी फेरि भन्न चाहन्छौँ अनि धन्यवाद। र यो समय चाहिँ विशेष गरी हामीलाई टाढाबाट माया गरेर हामीलाई सङ्गति दिनको लागि भिजिट गर्नको लागि प्रभुका सेवक हाम्रो अङ्कल नेभिल आउनुभएको छ। अनि यो समयमा आज धेरैको मनमा एउटा त्यो भइरहेको प्रश्न आज धेरैले सोधिराख्नु भएको प्रश्नलाई चाहिँ आज हामी प्रभुका सेवक प्रभुका दास अङ्कल नेभिलबाट आज हामीले केही सिक्ने प्रयत्न गरेका छौँ। अनि आशा छ यी कुराहरू सुनेर तपाईहरूको पनि यस्तै प्रकारका जिज्ञासा प्रश्नहरू तपाईहरूका जीवनमा मनमा छन् भने तपाईहरूले तपाईहरूको हृदयमा भएको प्रश्नहरूको उत्तर पाउनुहुनेछ यो कुराको हामी आशा गरेका छौँ। अब ढिलो नगरिकन हामी प्रभुको दासलाई हामी स्वागत गर्नेछौँ। थ्याङ्क यू अङ्कल फर भिजिटिङ अस एन्ड coming to our YouTube ministry, the blessings of Elim. Thank you for the opportunity you have given. Thank you so much. अब हामी ढिलो नगरिकन दुई चारवटा प्रश्नहरू हामी प्रभुको सेवक अङ्कल नेभिललाई सोध्नेछौँ। So without delaying, we shall ask few questions that a lot of our viewers, our friends have in mind. So we hope to get some wisdom from God and get blessings. So the first question would be, what happens after we die? र पहिलो प्रश्न छ मृत्यु पछाडि के हुन्छ? I think that question is one of the most important questions. After you ask the first question, that is, how I can receive eternal life, or how can I be saved? Now the second question is that what will happen to me when I die? र अब यो प्रश्न चाहिँ त्यतिखेर अति महत्त्वपूर्ण हुन्छ तपाईको लागि जब तपाईले मुक्ति पाउनुहुन्छ, उद्धार पाउनुहुन्छ, जब तपाईले चाहिँ अनन्त जीवन पाउनुहुन्छ। त्यो पछाडि चाहिँ तपाईले सोध्न सक्नुहुन्छ कि अब म मरे भने मलाई के हुन्छ भनेर। All our answers to all the questions must be found through the word of God, the Holy Bible. अनि हाम्रा सबै प्रकारका प्रश्नहरूको उत्तरहरू चाहिँ परमेश्वरको वचन पवित्र शास्त्र बाइबलमा पाइन्छ। Now explaining this matter of death, in the book of Ecclesiastes, we find the preacher is talking about the general rule as to what happens at the point of death to any human being. अनि अब यहाँ हामीले यो मृत्युको विषयमा जो पनि व्यक्तिहरू जो पनि मानिसहरू जब ऊ मृत्युको मुखमा पुग्छ अथवा जब ऊ मर्छ त्यो पछाडि के हुन्छ भनेर चाहिँ यहाँ उपदेशकको किताबमा हामीले लेखेको पाउँछौँ। It is important for us to know what happens to a human being when he dies. यो हाम्रो लागि अति महत्त्वपूर्ण छ। यो हामीले जान्नुपर्ने कुरा हो जब एउटा मानिस मर्छ उसलाई के हुन्छ। Now Ecclesiastes chapter 12. Now the Ecclesiastes was written by the person who is considered to be the wisest man, King Solomon. He says in verse 7, then shall the dust return to the earth as it was, and the spirit shall return unto God who gave it. अनि यो प्रश्नको उत्तर चाहिँ यहाँ हामीले उपदेशक 12 को 7 मा पाइन्छ। यो किताब उपदेशकको किताब चाहिँ सोलोमन राजाले लेखेका हुन् जो चाहिँ एकदमै सबैभन्दा बुद्धिमानी ज्ञानी भनेर मानिन्छ। उसले यहाँ बताएका छन् तब माटो जस्तो थियो त्यस्तै पृथ्वीमा फर्कनेछ अनि आत्मा परमेश्वर कहाँ फर्कनेछ जसले त्यो दिनुभएको थियो। Now one truth is established there, that every human being has a spirit within him. At the point of death, the body will be separated from the spirit, or rather the spirit will be separated from the body, and the body will go back to the dust that it is buried, but the spirit will go to meet God. अब यहाँ हामीले एउटा सत्यता यहाँ हामी पाउन सक्दछौँ कि हरेक व्यक्तिमा आत्मा हुँदछ भनेर। अब यहाँ हामी देख्दछौँ जुन त्यो माटो छ जब त्यसलाई गाडिन्छ त्यो माटो माटोमै फर्किन्छ। जुन त्यो परमेश्वरले दिनुभएको आत्मा चाहिँ
परमेश्वर कहाँ फर्किएर जान्छ। Now, if you are a believer in the Lord Jesus Christ, then what happens to your spirit is that you go into the presence of the Lord Jesus Christ. र यदि तपाईँ चाहिँ प्रभु यीशु ख्रीष्टमा विश्वास गर्नुभएको विश्वासी ईसाई हुनुहुन्छ भने चाहिँ जब तपाईँ यो संसारलाई छोड्नुहुन्छ, जब तपाईँ बित्नुहुन्छ, तपाईँ चाहिँ प्रभु यीशु ख्रीष्टको उपस्थितिमा तपाईँ जानुहुनेछ। In the book of Philippians, chapter 1, verse 23, Paul the Apostle is speaking about what would happen to him at death. अनि यहाँनिर फिलिपी 1:23 मा चाहिँ पावलले यहाँ बताइरहेका छन् मृत्युको समयमा चाहिँ उसलाई के हुन्छ यो कुरा बताएका छन्। For I am in a strait between the two, having a desire to depart and to be with Christ, which is far better. यहाँ बताएको छ किनभने म दोधारमा परेको छु, इच्छा त हुन्छ बिदा लिउँ र ख्रीष्टसँग रहौं किनकि यो अति नै राम्रो हो। So there you have, to depart is to be with Christ अब for a यहाँ believer. अब यहाँ बताएको छ एउटा विश्वासीको लागि चाहिँ, एउटा ईसाईको लागि चाहिँ यहाँबाट बिदा लिनु, यहाँबाट छुट्टिनु चाहिँ ख्रीष्ट कहाँ पुग्नु, ख्रीष्टसँग रहनु हो। Now, departing means departing out of the body, departing out of this world. अनि बिदा लिनु भनेको चाहिँ यो शरीरबाट, यो संसारबाट बिदा लिनु भनेको हो। So it is now confirmed once and for all, for the believer to depart is to be with Christ. अब फेरि यो एकचोटि यहाँ प्रमाण गरिएको छ कि यो एउटा विश्वासीको लागि उसले यहाँबाट छुट्नु भनेको चाहिँ ख्रीष्ट कहाँ उहाँसँग रहनको लागि जानु हो। Let us look at another verse. अब हामी अर्को भर्सलाई हेर्छौं है त। Second book of Corinthians, chapter 5, verse 8. दोस्रो कोरिन्थी 5:8 पद। We are confident, I say, and willing rather to be absent from the body and to be present with the Lord. हामी ढुक्क छौं र शरीरबाट अलग भएर बरु प्रभुसित रहनु नै इच्छा गर्छौं। See, absent from the body, that means the spirit will leave the body. अब यहाँ हेर्नुहोस् शरीरबाट अलग रहेर भनेको चाहिँ आत्माले शरीरलाई छोड्नु हो। The body becomes lifeless and it will be buried. अब त्यो शरीर चाहिँ जीवन रहित हुन्छ अनि त्यसलाई काढिन्छ। But to be absent from the body is to be present with the Lord. That means the spirit is going to God. अनि अब यहाँनिर बताएको छ जसै गरी यो शरीरबाट अलग रहनु भनेको चाहिँ परमेश्वर कहाँ जानु भनेको हो। Now this is the meaning of eternal life. अब यो चाहिँ अनन्त जीवनको उदय रहस्य हो। You have eternal life now by believing in the Lord Jesus. तपाईले प्रभु यीशु ख्रीष्टमा विश्वास गर्नुभएको कारणले गर्दा अहिले तपाईमा अनन्त जीवन छ। After death, that eternal life will continue. तपाईको मृत्यु पछाडि त्यो अनन्त जीवन चाहिँ निरन्तर गइरहन्छ। Now, but the place is changed. That is, you are in the presence of God. र अब त्यो जग्गा मात्रै फेरिएको हो, त्यो समयमा चाहिँ तपाईँ परमेश्वरको उपस्थितिमा So जानुहुन्छ। that's what we should be hoping and expecting at the end of our lives when we die, the moment that we go into the presence of God. अनि आज हाम्रो आशा पनि हाम्रो विश्वास पनि त्यही गर्नु हुनु पर्दछ। जब हामी बित्छौं, जब हामी संसारलाई छोड्छौं, हामी चाहिँ त्यही घडी नै परमेश्वरको उपस्थितिमा हामी जान्छौं We भनेर। also have evidence outside the Bible that many believers, as they were nearing death at that moment, they were talking about the vision of heaven, what they can see. अनि हामीसँग अरु पनि प्रमाणहरू छन् कि यो बाइबलमा नभएका कुराहरू अरु ईसाईहरूले चाहिँ जब उनीहरू मृत्युको मुखमा पुगिरहेका थिए उनीहरूले चाहिँ ती कुराहरू बताएका छन्। ती स्वर्गका दर्शनका कुराहरू त्यो कुराहरू बताएका हामीले पाउँछौं। Can you remember in Acts chapter 7, that first martyr of the church, just before he died, because he was being stoned, he said, I can see the Lord Jesus standing at the right hand of the Father. अनि तपाईहरुलाई याद छ त्यो प्रेरित किताब 7 अध्यायमा जो चाहिँ
पहिलो शहीद थिए प्रभु यीशु ख्रीष्टका परमेश्वरका, उसले चाहिँ उसलाई त्यो ढुङ्गाले हानेर मारिएको थियो त्यतिखेर। उनले त्यो समयमा बताइरहेको थिए, मैले चाहिँ प्रभु यीशु ख्रीष्टलाई चाहिँ परमेश्वरको दाहिने हातमा बसिरहेको उभिरहेको देख्छु भनेर देखेँ भनेर बताइरहेको थिए। So the hope of a believer is so very well established in the word of God. To be absent from the body is to be present with the Lord. अनि त्यही भएर एउटा विश्वासीको लागि, एउटा इसाईको लागि चाहिँ यो कुराहरू, जुन त्यो आशाको कुराहरू चाहिँ यो परमेश्वरको वचनमा सफासँगले बताइएको छ। शरीरमा अलग रहनु, शरीरबाट बिदा लिनु भनेको चाहिँ परमेश्वर कहाँ जानु भनेर। थ्याङ्क यू अङ्कल फर द्याट, त्यसको लागि तपाईँलाई धन्यवाद। सो इफ द्याट्स द थिङ, इज देयर अ जजमेन्ट टु अ बिलिभर? अब यदि त्यो कुरा हो भने, यदि त्यो एउटा विश्वासी चाहिँ शरीरबाट बिदा लिए पछाडि परमेश्वर कहाँ जान्छ, इफ इट इज सो द्याट फर अ बिलिभर, इफ अ बिलिभर लिभ्स दिस वर्ल्ड, इफ अ बिलिभर passes, he goes in the presence of the God. If that's the thing, is there a judgment to a believer? यदि त्यसो हो भने के त्यो विश्वासीको न्याय हुन्छ त? Now this is a very interesting question. अब यो चाहिँ अति चाखलाग्दो प्रश्न छ। There will be a judgment for a believer. अब त्यहाँ त्यो इसाईको विश्वासीको पनि न्याय हुन्छ। But we need to be very sure about this. The Bible says that our sins have been already judged on the cross when the Lord Jesus died. अनि अब यो विषयमा चाहिँ हामी एकदम ढुक्क हुनुपर्दछ, हामीले पक्का पनि गर्नुपर्दछ कि बाइबलले बताउँदछ विश्वासीको लागि चाहिँ हाम्रा सबै पापहरू चाहिँ क्षमा गरिएको छ, त्यसको न्याय गरिएको छ जब प्रभु यीशु ख्रीष्ट क्रुसमा टाँगिनु भयो। You know that the wages of sin is death, that is eternal separation from God. अनि तपाईलाई थाहा छ त्यो पापको ज्याला चाहिँ मृत्यु हो, जुन चाहिँ सधैँभरिको लागि, अनन्तको लागि परमेश्वरदेखि अलग रहनु। The Lord Jesus has changed that rule for those who believe in him. र प्रभु येशू ख्रीष्टले चाहिँ त्यो नियमलाई बदलाइदिनु भएको छ ती व्यक्तिहरूको लागि जसले प्रभु येशू ख्रीष्टमा विश्वास गर्छन्। So believers will not come into condemnation. अब यी ईसाईहरू विश्वासीहरू चाहिँ ती दण्डमा जाँदैनन्। You can read verses like John chapter 3 verse 36 र तपाईले पढ्न सक्नुहुन्छ यूहन्नको किताब 3:36 and Romans chapter 8 verse 1. रोमी 8:1 पनि पढ्न सक्नुहुन्छ। So this judgment that I said that we are going to have before God is not a judgment concerning our sin. र अब जुन यो न्याय परमेश्वरको अगाडि हुन्छ त भन्ने कुराहरू छ र यो न्याय चाहिँ हाम्रो पापको विषयमा चाहिँ हुन्न। If we have judgment concerning our sin, what would happen to us? र यदि हाम्रो पापको विषय लिएर चाहिँ परमेश्वरको अगाडि न्याय हुने हो भने त अब हामीलाई के हुन्छ त? We are only worthy of hellfire. हामीलाई त त्यो नरकको आगोमा फालिनको मात्रै योग्य हुन्छ हामी त। But the judgment that I said, yes, we have a judgment, is not for our sins because the Lord Jesus paid the penalty of those sins, but it is for our life that we have led after we became believers. अनि अब जुन त्यो हाम्रो न्याय हुन्छ भनेको छ त्यसको त प्रभु येशू ख्रीष्टले दाम तिरिदिसक्नु भएको छ, तर त्यो न्याय जुन हुन्छ भनेर मैले बताएको थिएँ त्यो चाहिँ हामीले नयाँ जीवन पाइसके पछाडिको कुराको चाहिँ। Shall we read a verse from the book of Romans chapter 14 and verse 10? अब हामी रोमी 14:10 हामी पढ्ने छौँ है त। Why dost thou judge thy brother? Or why dost thou set at naught thy brother? For we shall all stand before the judgment seat of Christ. तर तिमी किन आफ्नो भाइको न्याय गर्दछौ वा किन आफ्नो भाइलाई तुच्छ ठान्दछौ? किनकि हामी सबै ख्रीष्टको न्याय आसनका सामु उभिने छौँ। So it is the judgment seat of the Lord Jesus Christ that the believers will have to appear. र अब प्रभु येशू ख्रीष्टको न्याय आसन अगाडि चाहिँ ईसाईहरूले विश्वासीहरू चाहिँ त्यहाँ प्रकट हुनुपर्छ। Now according to 2 Corinthians 5:10, it is not concerning our sin, but according to give us the rewards that what we have done in this Christian life,
it is a judgment where our life will be judged, and accordingly a reward is given to every believer. र अब जसै त्यहाँ दोस्रो कोरिन्थी 5को यहाँनिर बताइएको छ 5को 9 अनुसार चाहिँ 5को 10 अनुसार चाहिँ त्यहाँनिर चाहिँ आज हाम्रो त्यो एउटा पापको न्याय होइन तर हामीले नयाँ जीवन पाइसके पछाडि चाहिँ परमेश्वरमा गरेका कुराहरूको So, त्यो उपहारहरू चाहिँ परमेश्वरले दिनको लागि हो। so is there a judgment for the believer? Yes, but we have to add, it is not concerning our sin, but it's concerning our life. अनि अब त्यहाँनिर अहिलेको प्रश्न जुन थियो कि त्यो एउटा विश्वासीको न्याय हुन्छ त भन्ने कुराहरू हुँदाखेरि हो न्याय चाहिँ हुन्छ तर हाम्रो पापको विषयमा चाहिँ होइन तर त्यो एउटा नयाँ जीवन पाइसकेर परमेश्वरमा गरेको कामहरूको चाहिँ त्यो कामहरूको चाहिँ न्याय हुन्छ। धन्यवाद। थ्याङ्क यू सो मच अङ्कल। सो बिफोर वी गो आई वुड लाइक टु आस्क वान मोर क्वेसन। अब हामी जानभन्दा अगाडि चाहिँ एउटा प्रश्न सोध्छौँ। What about 1 Thessalonians in chapter 4 where it says the dead shall rise first? If to be absent from the body is to be present in with the Lord, if that's the thing, what do we get from the 1 Thessalonians chapter 4? यदि हामी शरीरबाट अलग रहनु भनेको चाहिँ परमेश्वरको उपस्थितिमा जानु हो भने चाहिँ पहिलो थेसलोनीको 4 अध्यायमा जहाँ बताइएको छ ती मरेकाहरू चाहिँ पहिला बौरेर उठ्छन् भन्ने कुराहरू बताएको छ। अब यसबाट चाहिँ हामी के बुझ्न सक्छौँ? Yes, dear brothers and sisters, it is of great importance that every believer rightly understands 1 Thessalonians chapter 4 from verse 13 up to verse 17. को प्रिय मित्रहरू, प्रिय दाजुभाइ दिदीबहिनीहरू, हरेक विश्वासीले हरेकले चाहिँ पहिलो थेसलोनी 4 अध्यायको 13 पददेखि चाहिँ एकदम सफासँगले बुझ्नु चाहिँ अति महत्त्वपूर्ण हुँदछ। Yes, in verse 16 it says, when the Lord Jesus comes and the trumpet of God is sounded, the dead in Christ shall rise first. यहाँ बताएको छ पहिलो थेसलोनी 4 को 16 मा, किनकि प्रभु आफै चित्कारसित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीसित स्वर्गबाट ओर्लिनु हुनेछ अनि ख्रीष्टमा मरेकाहरू पहिले बौरेर उठ्नेछन्। But before you read verse 16, you must read also verse 14. तपाईले वर्ष 16 पढ्न भन्दा अगाडि चाहिँ 14 तपाईले पढ्नु पर्छ। If we believe that Jesus died and rose again, even so, them also which sleep in Jesus will God bring with him. किनकि यसु मर्नुभयो र बौरेर उठ्नुभयो भनी हामी विश्वास गर्दछौँ भने उसरी नै यसुमा सुतेकाहरूलाई पनि परमेश्वरले उहाँको साथमा ल्याउनु हुनेछ। So can you see two things happening? One in verse 14, another one in verse 16. अब तपाईले यहाँ दुईटा कुरा भएको देख्दै हुनुहुन्छ त। पहिलो कुरा छ यो वर्ष 14 मा अनि अर्को चाहिँ 16 मा बताएको छ। God is bringing with him those who have already died. परमेश्वरले उहाँसँग जो अघि मरिसके अघि जो सुतेका थिए उनीहरूलाई चाहिँ उहाँसँगै लिएर आउँदै हुनुहुन्छ। The later says God is also raising those who have died in the Lord Jesus. अनि त्यहाँ अर्को पाटामा पछाडि भनेको छ परमेश्वरले प्रभु यीशु ख्रीष्टमा जति जना मरे उनीहरूलाई पनि बौराएर उठाउँदै हुनुहुन्छ। It beautifully matches. You know, it is very easy. That is what is brought by God, by the Lord Jesus, are the spirits of those who have gone to heaven. The Lord Jesus will bring them. अनि यो बुझ्न सरल छ परमेश्वरले प्रभु यीशु ख्रीष्टसँग के लिएर आउँदै हुनुहुन्छ भन्दाखेरि चाहिँ जो अघि नै आत्माहरू परमेश्वर कहाँ गएका छन् ती आत्माहरूलाई लिएर आउँदै हुनुहुन्छ। Now what is raised up from the ground? अब त्यो ग्राउन्डबाट भूमिबाट चाहिँ केलाई उठाइँदैछ त? The bodies of those who have been now buried and saw corruption. अनि ती शरीरहरू जुन चाहिँ त्यो माटोमा गाडिएर ग्राउन्डमा गाडिएर एकदम नष्ट भइसके। The power of resurrection of the Lord Jesus will quicken out of the dust the bodies of the believers who have been dead and buried. They will be raised up. Now that glorified body will meet the spirit
that is being brought by the Lord Jesus. अनि प्रभु येशू ख्रीष्टको बौरी उठाएको सामर्थ्यले चाहिँ जुन त्यो माटोमा गाडिएको शरीर धुलो पिठो मैला भएर त्यो जुन हराइसकेको छ त्यसलाई चाहिँ उहाँको बौरी उठाएको सामर्थ्यले चाहिँ त्यसलाई जीवित तुल्याउँदछ र जुन त्यो आत्मा परमेश्वरले लिएर आउँदै हुनुहुन्छ त्योसँग चाहिँ जोडिन्दछ। Now the work of God is complete. अब परमेश्वरको काम पूर्ण भयो। The Lord Jesus is bringing with him the spirits, those who are with him, and their bodies will be raised up. अनि प्रभु येशू ख्रीष्टले जो अघि नै गएका आत्माहरू छन् तिनीहरूलाई लिएर आउँदै हुनुहुन्छ अनि ती आत्माहरूका शरीर चाहिँ जो भूमिमा छन् तिनीहरू चाहिँ जीवित भएर उठ्ने छन्। So thereafter we will live with the Lord Jesus in our glorified bodies. अनि त्यो पछाडि चाहिँ हामी प्रभु येशू ख्रीष्टसँग हाम्रो महिमित शरीर लिएर उहाँसँग जिउने छौं। Now this is called the glorious hope or the sure and certain hope of every believer. अनि अब यसलाई चाहिँ हामी त्यो महिमित आशा यो हामीले पाएको पक्का एउटा विश्वासीले एउटा ईसाईले पाएको आशा भनेर हामी भन्छौं। So our eternity will be spent not as mere spirits. No, we will spend eternity with the Lord Jesus with glorified bodies. अनि जुन हाम्रो त्यो अनन्तता छ जुन हामीले पाएको अनन्ततामा चाहिँ हामी चाहिँ एउटा दुखित भएर एकदम सानो एउटा आत्मा भएर हैन तर एउटा महिमित शरीर जुन परमेश्वरले दिनुहुन्छ प्रभु येशू ख्रीष्टसँग हामीले त्यसरी हामी रहने छौं। Thank you. You are very welcome. Thank you so much for uncle for helping us to understand and giving a lot of insights from the word of God and we are very thankful for that. Uncle तपाईलाई धेरै धेरै धन्यवाद। परमेश्वरको वचनबाट हामीले हाम्रो मनमा लागेको जिज्ञासा प्रश्नहरूलाई तपाईले धेरै कुराहरू प्रभुको वचनबाट देखाएर बुझाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हामी यसको लागि धन्यवाद दिन्छौं and we would like to thank you so much uncle and praise the Lord. सबैजनालाई जय मसीह। तपाईले हामीलाई हेरेर यो समयसम्म सहायता गर्नुभयो कृपया गरी हाम्रो लागि निरन्तर प्रार्थना गरिदिराख्नु होला। एलिमका आशिषहरू द ब्लेसिङ्स अफ एलिम नामक यो मिनिस्ट्री छ जुन सेवाकाई छ यसबाट यस्तै खालका धेरै कार्यक्रमहरू लिएर आउन सकौं। सबैजनालाई जय मसीह।